हेलो नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस फर्स्ट इयरको माइक्रो इकोनोमिक्स पढ्दैछौँ है त, जस अन्तर्गत चाहिँ आज हामी युनिट 7मा रहेको छौँ। युनिट 7 अन्तर्गत चाहिँ हामी रहेर आज विशेष गरी यो मोनोपोलिस्टिक कम्पिटिसन मार्केट स्ट्रक्चरको चाहिँ सर्ट रनमा चाहिँ हाम्रो सर्ट रन इक्विलिब्रियम अथवा इक्विलिब्रियम चाहिँ हाम्रो कसरी पाउन सकिन्छ त भन्ने कुरा चाहिँ हामी यहाँ हेर्न जाँदैछौँ त। यदि हजुरहरूले यसभन्दा अघिका क्लासेसहरू अटेन्ड गर्नुभएको छैन भनेदेखि गर्नुहोला। र विशेष गरी चाहिँ आज चाहिँ हामी यहाँ मोनोपोलिस्टिक कम्पिटिसन मार्केटको चाहिँ सर्ट रनमा हुनसक्ने इक्विलिब्रियम चाहिँ कतिखेर आउँछ त, कस्तो कस्तो कन्डिसनहरूमा भन्ने कुरा हेर्छौँ। र त्यसभन्दा अगाडि चाहिँ हाम्रो चाहिँ मोनोपोलिस्टिक कम्पिटिसन जुन हामीले यसभन्दा अघिका क्लासेसमा अटेन्ड गरिसकेका छौँ, यसको बारेमा चाहिँ हल्का हामीलाई रिभाइज गर्छौँ है त। र अब हाम्रो चाहिँ यहाँ मोनोपोलिस्टिक कम्पिटिसन मार्केट भन्ने बित्तिकै त्यस्तो मार्केट स्ट्रक्चर हो जस अन्तर्गत चाहिँ धेरै फर्महरू अथवा धेरै सेलरहरू हुने गर्दछ, जसमा चाहिँ उनीहरूले चाहिँ स्लाइटली डिफ्रेन्सिएटेड प्रोडक्टहरू चाहिँ उनीहरूले के गर्ने भयो त भन्दा उत्पादन गर्ने भयो। जस्तै हाम्रो चाहिँ यसको हामीलाई थाहा छ मोनोपोलिस्टिक कम्पिटिसन मार्केट स्ट्रक्चर अन्तर्गत हाम्रो आउने प्रोडक्टहरू भनेको हाम्रो यहाँ एक्जाम्पल अन्तर्गत जस्तै सोपहरू भयो, साबुनहरू पनि हाम्रो सबै साबुनको त एउटै युज हुन्छ नि त, तर त्यो साबुनहरूको चाहिँ अब छुट्टै बास्नादेखि लिएर तिनीहरूको चाहिँ छुट्टै कलरहरू भयो, हो त्योहरू चाहिँ हल्का हल्का उनीहरूको फिचरमा मात्रै चाहिँ फरक आएको हो, तर उनीहरूको चाहिँ युज त एउटै ठाउँमा हुने हो। त्यही भएको कारणले गर्दा यसरी सोपदेखि लिएर यसरी नुडल्सहरूदेखि लिएर चाहिँ त्यो चाहिँ हामी सबै चाहिँ मोनोपोलिस्टिक कम्पिटिसन अन्तर्गत चाहिँ आउने गर्दछ। र जुन हाम्रो मोनोपोलिस्टिक कम्पिटिसनको चाहिँ हामीले विशेषता अर्थात् फिचर्सहरूलाई हामीले हेर्नुपर्दा चाहिँ त्यहाँ चाहिँ हाम्रो के रहेको छ भन्दा त्यसमा चाहिँ हाम्रो चाहिँ लार्ज नम्बर अफ द प्रोड्युसर र सेलर रहेको छ, र जसमा चाहिँ हाम्रो चाहिँ त्यस्तो मार्केट स्ट्रक्चरमा चाहिँ डिफ्रेन्सिएटेड प्रोडक्टहरू चाहिँ युज हुने भयो। र हाम्रो चाहिँ फर्महरूको चाहिँ इन्ट्री र एक्जिटमा फ्रिडम चाहिँ हुने भयो। र त्यति मात्र नभएर चाहिँ फर्महरूको चाहिँ प्रफिट म्याक्सिमाइजेसन गर्ने चाहिँ अब्जेक्टिभहरू हुने गर्दछ। र अरू भनेको हाम्रो यसको चाहिँ ट्रेडमार्क र प्याटेन्ट राइटको चाहिँ कुरा हुने भयो है त, त्यो कुराहरू भयो। र यसै गरी हाम्रो चाहिँ यहाँ आज चाहिँ हामी सर्ट रनमा चाहिँ कसरी चाहिँ इक्विलिब्रियम हुन सकिन्छ त भनेर चाहिँ हामी हेर्न सक्छौँ है त। जस्तै यहाँ हुन्छ हाम्रो जस्तै इक्विलिब्रियम है त, हाम्रो यहाँ आउन सकिन्छ यसमा प्राइस अर आउटपुट है त, प्राइस अर आउटपुट डिटर्मिनेसन इन द सर्ट रन अन्डर मोनोपोलिस्टिक है त, मोनोपोलिस्टिक कम्पिटिसन। मोनोपोलिस्टिक हाम्रो कम्पिटिसन मार्केट स्ट्रक्चर अन्तर्गत चाहिँ हामीले प्राइस अथवा आउटपुट डिटर्मिनेसन कसरी गर्न सक्छौँ, अथवा यसलाई हामी सर्ट रन इक्विलिब्रियम अन्डर द मोनोपोलिस्टिक कम्पिटिसन पनि हामी चाहिँ भन्न सक्छौँ। अब विशेष गरी जब हाम्रो सर्ट रन भन्ने बित्तिकै अब हामीलाई थाहा छ यस्तो टाइम पिरियड जसमा चाहिँ हामीले के गर्न सक्छौँ त, प्रोडक्सनहरूलाई चाहिँ हामीले चाहिँ इन्क्रिज गर्न सक्छौँ। का साथसाथै प्रोडक्सन मात्रै चाहिँ हामीले चाहिँ इन्क्रिज नगरेर त्यो हामीसँग भएको त्यो एक्जिटिङ क्यापेसिटीहरूलाई युज गरेर चाहिँ हामीले धेरै मात्रामा चाहिँ डिमान्ड अनुसार चाहिँ प्रोडक्सन गर्न सक्छौँ भन्ने कुरा चाहिँ यहाँ रहेको छ। यहाँ चाहिँ अब सर्ट रन हो नि त, सर्ट रनमा त हामीले एक्जिटिङ क्यापेसिटीलाई युज गर्नु पऱ्यो नि त, त्यही भएर हो। अब हामीहरू यदि धेरै हाम्रो लङ पिरियड भएको भए त हामीले त्यो हाम्रो प्रोडक्सन क्यापेसिटीलाई पनि हामीले युटिलाइज गरेर अझै पनि हाम्रो प्रोडक्सन क्यापेसिटीहरू बढाउन सक्थ्यौँ होला, तर यहाँ त के छ भन्दा सर्ट रन पिरियड छोटो समय भएको कारणले गर्दाखेरि जसमा चाहिँ हामीले प्रोडक्सन त बढाउन सक्छौँ, तर कसरी बढाउन सक्छौँ भन्दा हामीसँग भएको अहिले जति हाम्रो क्यापेसिटी छ त्यही क्यापेसिटीलाई युज गरेर चाहिँ उत्पादन गर्ने र मार्केटमा भएको डिमान्डलाई चाहिँ पुर्याउने भन्ने कुरा चाहिँ यसमा चाहिँ बुझ्ने गर्दछ है त। र यसै गरी चाहिँ हाम्रो चाहिँ यहाँ के छ भन्दा हाम्रो फ्याक्टर अफ द प्रोडक्सन जस्तै मेसिन, प्लान्ट, फ्याक्ट्री, बिल्डिङहरू भयो, यस्ता कुराहरू चाहिँ हाम्रो चाहिँ फिक्स्ड जुन चाहिँ स्थिर हुने गर्दछ। र हाम्रो चाहिँ र मेटेरियल लेबरहरू चाहिँ सबै भेरिएबल फ्याक्टर अफ द प्रोडक्सन अन्तर्गत चाहिँ पर्ने नै भयो है त, त्यो कुराहरू आउँछ यसमा। अब हामी चाहिँ हेरौँ त यो सर्ट रन अन्तर्गत चाहिँ हामीले चाहिँ कसरी चाहिँ
इक्विलिब्रियम चाहिँ पाउँछौँ भन्ने कुरा हेर्छौँ। र त्यसभन्दा अगाडि चाहिँ अब हामीलाई थाहा छ है त सर्ट रनमा चाहिँ हाम्रो चाहिँ आउने भनेको केसेसहरूमा चाहिँ सुपर नर्मल प्रफिट अथवा लसको सिचुएसन है त। भने चाहिँ हाम्रो यहाँ आउने भनेको केसेसहरू रहेको छ यसमा। हेरौँ है त केसेसहरू अन्तर्गत जसमा चाहिँ हाम्रो रहेको छ इफ एभरेज रेभिन्यू इज ग्रेटर देन एभरेज कस्ट है त। इफ एभरेज रेभिन्यू इज ग्रेटर देन द एभरेज कस्ट देन हाम्रो त्यतिखेर के हुन्छ त यस्तो अवस्थामा सुपर नर्मल प्रफिट चाहिँ हुने गर्दछ है त। यस्तो अवस्थामा हाम्रो के हुनुभयो त सुपर नर्मल प्रफिट है त। यो कुराहरू भयो। यसै गरी चाहिँ यहाँ रहेको छ यदि है इफ एभरेज रेभिन्यू इक्वल टु हाम्रो एभरेज कस्ट छ भनेदेखि त्यस्तो अवस्थामा के हुने भयो त नर्मल प्रफिटको चाहिँ कुरा आउने भयो है त। र यसै गरी चाहिँ हाम्रो यहाँ अर्को रहेको छ जस अन्तर्गत चाहिँ इफ है त एभरेज रेभिन्यू इज लेस देन यदि एभरेज कस्ट छ भनेदेखि त्यस्तो अवस्थामा के हुनुभयो त यसमा लसको चाहिँ सिचुएसन है त। लसको चाहिँ सिचुएसन आउने भयो। यो कुरा भयो यस्तो त। र यसमा चाहिँ अब हाम्रो जुन प्राइस र आउटपुट डिटरमाइन गर्नको लागि चाहिँ हाम्रो इक्विलिब्रियम कन्डिसन थाहा हुनुपर्ने हुन्छ। यसरी इक्विलिब्रियम कन्डिसन्सहरू चाहिँ हाम्रो यहाँ रहेको छ है त जसलाई हामी भन्न सक्छौँ कन्डिसन फर इक्विलिब्रियम है त। कन्डिसन फर इक्विलिब्रियम जुन चाहिँ हाम्रो मस्ट चाहिँ फलो हुनै पर्ने हुन्छ है त। यसमा हाम्रो मार्जिनल कस्ट इक्वल्स टु हाम्रो के हुन्छ त मार्जिनल रेभिन्यू एन्ड त्यति मात्र नभएर चाहिँ यसमा के हुन्छ त भन्दा मार्जिनल कस्ट मस्ट है त। मार्जिनल कस्ट मस्ट कट अथवा इन्टरसेक्ट मार्जिनल रेभिन्यू फ्रम बिलोबाट चाहिँ यसरी चाहिँ कट गर्नुपर्छ भन्ने कुरा भयो। जसलाई चाहिँ यसरी चाहिँ हामी अब डायग्रामको हेल्पबाट चाहिँ हामी बनाउन सक्छौँ है त। यसरी यही कन्डिसन चाहिँ हाम्रो चाहिँ फलो भएर चाहिँ हामी अब डायग्राम बनाउँछ है त सर्ट रन अन्तर्गत। यहाँ हेरौँ त हाम्रो यहाँ रहेको छ यसरी। यो भयो हाम्रो ओरिजिन र यसै गरी यो भयो हाम्रो वाइ एक्सिस जसमा चाहिँ हाम्रो चाहिँ यहाँ रहेको छ आउटपुटको कुरा आउनुभयो है त। यो भयो हाम्रो आउटपुटमा पनि यो हाम्रो के भयो त फिगर आयो है त। फिगर आएमा चाहिँ हाम्रो के छ त यसरी सुपर नर्मल प्रफिट है त। सुपर नर्मल प्रफिटको चाहिँ कुरा आउँछ। र अब हामीले यहाँ हेर्न सक्छौँ अब जस्तै हाम्रो चाहिँ मानौँ है त यो सर्ट रन अन्तर्गत रहेको छ। यसरी हाम्रो यो के भयो त एउटा यो भनेको हाम्रो एभरेज रेभिन्यू र यो भनेको हाम्रो के भयो त हाम्रो यसरी यो भनेको हाम्रो मार्जिनल रेभिन्यू है त। मार्जिनल रेभिन्यूको कुरा आउने भयो। अब यसै गरी चाहिँ अब हामी यहाँ हेर्न सक्छौँ जुन हाम्रो मार्जिनल रेभिन्यूलाई चाहिँ मार्जिनल कस्टले चाहिँ के गर्नु पर्यो त बिलोबाट यसरी इन्टरसेक्ट गर्नु पर्यो भन्ने कुरा चाहिँ यहाँ चाहिँ आएको पाइन्छ है त। त्यो कुरा भयो यसरी है त। यो जुन मार्जिनल कस्टलाई चाहिँ मार्जिनल कस्टले चाहिँ हाम्रो मार्जिनल रेभिन्यूलाई इन्टरसेक्ट गरेको जुन पोइन्ट छ त्यसलाई हामी के भन्छ इक्विलिब्रियम पोइन्ट यसलाई ई नाम दिउँ है त। यो ई नाम दिउँ यसलाई। र यसै गरी चाहिँ अब हाम्रो यहाँ के हुन्छ त अर्को भनेको एभरेज कस्ट चाहिँ आउने गर्दछ है त। यो हाम्रो के भयो त यसरी एभरेज कस्ट चाहिँ हुने भयो है त। यो कुराहरू यसमा आउँछ। अब जुन अब हामीले हेर्न सक्छौँ जुन यसलाई हामी माथि तानाउँदा हाम्रो कति पोइन्टसम्म सुत्दो रहेछ हेरौँ। यो पोइन्ट ईबाट यसरी हेर्दाखेरि है त यो पोइन्टबाट यसरी हेर्दाखेरि हाम्रो माथिको एभरेज रेभिन्यूसम्म हाम्रो एभरेज रेभिन्यू चाहिँ हाम्रो कति रहेछ त टोटल यहाँबाट यहाँसम्म है त। अब मेटिहाल्यो है त त्यो कुरा भयो यसमा। यो भयो हाम्रो एभरेज रेभिन्यू र अर्को भयो हाम्रो यो मार्जिनल रेभिन्यूको कुरा है त। यो कुराहरू भयो यसरी।
अब यसरी चाहिँ हामीले यहाँ पोइन्टमा के थियो, यसरी यहाँ माथि काटेको थियो है त। यो माथि काटेको यो यहाँ हाम्रो के आउँछ त्यसरी, यो हाम्रो के हो त, एभरेज कस्ट है त। यो भयो हाम्रो मार्जिनल कस्ट, जस अन्तर्गत चाहिँ अब हामीले यहाँ हेर्न सक्छौँ जुन यो इक्विलिब्रियमको सिधा पोइन्टबाट यहाँबाट चाहिँ यहाँसम्म यो के हो त हाम्रो, यो भनेको हाम्रो यतिसम्म भनेको ओदेखि पीसम्म हाम्रो एभरेज रेभिन्यू यति रहेछ, अथवा यसलाई प्राइस पनि भन्न सक्छौँ। र यसरी एभरेज कस्टले यसरी काटिएको यो बिन्दु रहेको छ, यो बिन्दु भनेको के हो त हाम्रो, यो बिन्दु भनेको हाम्रो यहाँ रहेको छ, यसमा चाहिँ हाम्रो एभरेज कस्ट चाहिँ यति रहेछ। कस्ट चाहिँ हाम्रो ओदेखि सीसम्म कस्ट रहेछ र ओदेखि पीसम्म चाहिँ हाम्रो एभरेज रेभिन्यू रहेछ भन्ने कुरा। त्यही भएर चाहिँ हाम्रो कस्टमा यति भयो र रेभिन्यू के भयो त, ओबाट पीसम्म भनेपछि हाम्रो रेभिन्यू धेरै भयो। रेभिन्यू धेरै भएपछि हाम्रो के छ त, यसमा एभरेज रेभिन्यू यदि ग्रेटर देन द एभरेज कस्ट छ भनेदेखि त्यस्तो अवस्थामा हाम्रो के भयो त, सुपर नर्मल प्रफिटको केस आयो है त। हाम्रो यहाँ के आयो त, सुपर नर्मल प्रफिटको चाहिँ केस आउने भयो। अब यसलाई चाहिँ हामीले यहाँ नाम दिन सक्छौँ। यो पोइन्टलाई हामी ए भन्छौँ र यो पोइन्टलाई हाम्रो बी, जुन हाम्रो यहाँ रहेको छ यो बी भयो। यसरी एबिपिसी, यदि यो एबिपिसी यदि रहेको छ, जुन हाम्रो घेरा लागेको हो, यो पोइन्ट चाहिँ हाम्रो के हो त, सुपर नर्मल प्रफिटको चाहिँ केस भयो। त्यसमा चाहिँ हाम्रो प्रफिट रहेको छ है त। यति हो, यसमा खासै केही छैन। अब सुरुमा हामी यहाँ सुपर नर्मल प्रफिटको बारेमा हेर्छौँ है त। सुपर नर्मल प्रफिट हाम्रो यो फिगर आइले है त। फिगर आइले के सोच गर्छ त, सोच द्याट फर्मले के गर्छ, फर्म चाहिँ इक्विलिब्रियम छ है। सो द्याट फर्म इज इन इक्विलिब्रियम है त। फर्म इज इन इक्विलिब्रियम एट पोइन्ट है त, एट पोइन्ट ई। कुन पोइन्टमा त, यो पोइन्टमा चाहिँ इक्विलिब्रियम रहेको छ। बिकज यो पोइन्टमा के भएको छ हाम्रो, एट दिस पोइन्टमा हाम्रो ठ्याक्कै मार्जिनल कस्ट इक्वल्स टु मार्जिनल रेभिन्यू भएको छ। एन्ड हाम्रो मार्जिनल कस्ट इज इन्टरसेक्टिङ है त, इज इन्टरसेक्टिङ मार्जिनल रेभिन्यू है त। मार्जिनल रेभिन्यू फ्रम बिलो भन्ने कुरा रहेको छ है त। अब जसमा चाहिँ हाम्रो यहाँ रहेको छ इक्विलिब्रियम पोइन्ट ईबाट चाहिँ हाम्रो ओ, यसलाई क्यू मानौँ, ओदेखि क्यूसम्म चाहिँ हाम्रो इक्विलिब्रियम पोइन्टमा चाहिँ ईमा चाहिँ हाम्रो के भयो त भन्दा, ओक्यू चाहिँ क्वान्टिटी र ओपी चाहिँ प्राइस रहेको छ है त। पोइन्ट ई indicates है त, point E indicates that the firm है त, that the firm's equilibrium output is कति हाम्रो यसमा OQ and equilibrium प्राइस है त। इक्विलिब्रियम प्राइस इज ओपी भन्ने कुरा छ है त। जसमा चाहिँ अब हामीले देख्न सक्छौँ एभरेज अनि रेभिन्यू इज ग्रेटर देन एभरेज कस्ट रहेको छ है त। हाम्रो एभरेज रेभिन्यू भनेको ओपी र एभरेज कस्ट भनेको ओसी रहेको छ है त। त्यो कुरा चाहिँ हामी यहाँ लेख्न सक्छौँ। दिस इक्विलिब्रियम प्राइस ओपी इज के हो त, ग्रेटर है त। ओपी इज ग्रेटर देन एभरेज, ग्रेटर देन एभरेज कस्ट ओसी। हेन्स द फर्म है त, हेन्स द फर्म अर्न्स सुपर नर्मल प्रफिट है त। सुपर नर्मल प्रफिट इक्वल टु सेडेड हाम्रो एरिया थियो, यसमा अघि हामीले गरेको थियौँ, छाया पारेको थियौँ
इक्वल टु सेडेड एरिया हाम्रो इक्वल टु हाम्रो सेडेड एरिया कति छ त एबिपिसी है त एरिया एबिपिसी भन्ने कुरा भयो र यसपछि हाम्रो एउटा केस त सक्यो। अब यसपछि अर्को हामी केस हेर्न सक्छौँ यसमा। यसरी नै हाम्रो के भयो त यसरी एभरेज रेभिन्यू है त। र अब हाम्रो यसै गरी यहाँ अब के भन्नुभयो त यसमा मार्जिनल कस्टको कुरा आउने भयो है त। अब यसमा चाहिँ हामीले हेर्न सक्छौँ यहाँ चाहिँ इक्विलिब्रियम कन्डिसनको लागि मार्जिनल कस्ट इक्वल्स टु मार्जिनल हाम्रो मार्जिनल कस्ट इक्वल्स टु के हुनु पऱ्यो त हामीले हेर्दाखेरि यहाँ मार्जिनल रेभिन्यू हुनु पर्यो र हाम्रो मार्जिनल कस्टले चाहिँ एभरेज रेभिन्यूलाई मार्जिनल रेभिन्यूलाई है त। यो हाम्रो मार्जिनल कस्ट होइन, यो हाम्रो यहाँ रहेको छ मार्जिनल रेभिन्यू है त। मार्जिनल रेभिन्यूलाई चाहिँ मार्जिनल कस्टलाई चाहिँ बिलोबाट चाहिँ यसरी इन्टरसेक्ट गर्नु पर्यो है त। यसरी चाहिँ हामी देख्न सक्छौँ यो कुराहरू भयो। र साथै हामीले चाहिँ यो बिलोबाट यसरी मार्जिनल कस्टले कट गरिसकेपछि अर्को हाम्रो यहाँ आउँछ यो कुरा भयो है त। यसरी चाहिँ हाम्रो यो भयो एभरेज कस्ट है त। यसरी हेर्दाखेरि यो जुन हाम्रो एभरेज कस्टले चाहिँ जस्ट मार्जिनल रेभिन्यूलाई चाहिँ यसरी अलिकति मात्रै छोएको हुन्छ। भनेपछि छोको भनेको अर्थ अब के भयो त जुन हाम्रो यो पोइन्ट भनेको त के हो त ई पोइन्ट हो जुन इक्विलिब्रियम पोइन्ट हो। र यसरी चाहिँ अब हामीले हेर्नु पर्दा हेरौँ है त। जुन यो पोइन्ट रहेको छ यो भनेको इक्विलिब्रियम पोइन्ट भयो जसमा चाहिँ हाम्रो ठ्याक्कै एभरेज रेभिन्यू कस्ट पनि ठ्याक्कै यति र हाम्रो मार्जिनल रेभिन्यू पनि ठ्याक्कै यति भनेपछि हाम्रो चाहिँ कति रहेछ त एभरेज रेभिन्यू इक्वल्स टु मार्जिनल रेभिन्यूको कुरा आउने भयो। त्यसको अर्थ के भयो त यो भनेको हाम्रो एभरेज रेभिन्यू इक्वल्स टु मार्जिनल रेभिन्यू हुने बेला के रहेछ त नर्मल प्रफिट चाहिँ रहेछ है त। त्यो कुराहरू चाहिँ आउने भयो यसरी। अब हामीले यसरी यहाँ हेर्दै यो पोइन्ट ई भइहाल्यो। अब हामीले चाहिँ यसमा चाहिँ यति नै हो, खासै केही पनि छैन यसमा। जस्ट एभरेज रेभिन्यू इक्वल्स टु एभरेज रेभिन्यू है त। जसमा चाहिँ हाम्रो इक्विलिब्रियम क्वान्टिटी ओक्यू र इक्विलिब्रियम प्राइस ओपी। यो भनेको हाम्रो रेभिन्यू पनि ओपी र हाम्रो कस्ट पनि ओपी नै रहेको छ। यो हाम्रो केस कुन हो त यो हाम्रो फिगर आइआई अन्तर्गत यो हाम्रो नर्मल प्रफिट केस भयो त। नर्मल प्रफिटको केस भयो यो भयो है त। यसलाई हामी हल्का यहाँ लेख्छौँ। यो भनेको हाम्रो के भयो त नर्मल प्रफिटको केस भयो। इन द सर्ट पिरियड अ फर्म अन्डर है त अ फर्म अन्डर मोनोपोलिस्टिक competition may earn है त may earn normal profit यसमा हाम्रो के भइरहेको छ त यो केसमा चाहिँ हाम्रो एभरेज रेभिन्यू इक्वल्स टु एभरेज कस्ट भइरहेछ है त। It is the case है त। It is the case where average revenue is equal to
इक्वल टु एभरेज कस्ट है त। एभरेज कस्ट भन्ने कुरा भयो इन फिगर है त। इन फिगर आई फर्म है त। फर्म इज इन इक्विलिब्रियम एट हाम्रो कुनमा त पोइन्ट ईमा, त्यो अघि हामीले फिगरमा हेरिसकेका छौँ। एट पोइन्ट ई, जहाँ चाहिँ हाम्रो के छ त यसमा, वेयर हाम्रो मार्जिनल कस्ट इक्वल्स टु मार्जिनल रेभिन्यू एन्ड मार्जिनल कस्ट अथवा इन्टरसेक्ट भन्ने पनि सक्छौँ हामी यहाँ। इन्टरसेक्ट मार्जिनल रेभिन्यू फ्रम बिलोबाट है त। बिलोबाट भन्ने कुरा भयो हो, जसमा चाहिँ हाम्रो के थियो त, इक्विलिब्रियम क्वान्टिटी ओक्यू र इक्विलिब्रियम प्राइस हाम्रो ओपी हो है त। दस ओक्यू इज द इक्विलिब्रियम आउटपुट and इक्विलिब्रियम प्राइस इज ओपी भन्ने कुरा भयो है त। इन दिस केस, यो केसमा के हुँदैछ, इन दिस केस एभरेज रेभिन्यू इज इक्वल टु एभरेज कस्ट एन्ड हेन्स द फर्म है त। हेन्स द फर्म्स अन के छ हाम्रो यसमा, नर्मल प्रफिट भन्ने कुरा भयो त। नर्मल प्रफिटको कुरा आयो। अब यसमा चाहिँ अर्को हाम्रो यहाँ केस रहेको छ। अब हाम्रो लास्ट केस के छ त, हाम्रो आईको पनि कभर भयो, आइआईओको पनि कभर भयो। अब हाम्रो ट्रिपल आईको जुन लसको सिचुएसन छ त्यो हेरौँ है त, हाम्रो यसमा के हुन्छ भनेर। र यसै गरी यो भयो हाम्रो ओरिजिन है त। यो भयो हाम्रो आउटपुट फिगर ट्रिपल आईमा चाहिँ यो चाहिँ हाम्रो लसको केस भयो है त। लसको केस भयो। अब हेरौँ त हाम्रो यहाँ जस्तै हाम्रो यहाँ आउने भयो, यो भनेको हाम्रो के हो त, एभरेज रेभिन्यू है त। यो हाम्रो के भयो त, एभरेज रेभिन्यू, र यसै गरी यो हाम्रो भयो मार्जिनल रेभिन्यू है त। एभरेज रेभिन्यू र मार्जिनल रेभिन्यू, जसमा चाहिँ अब हामीलाई यहाँ सुरुमा के हुन्छ त, मार्जिनल रेभिन्यूलाई चाहिँ मार्जिनल कस्टले चाहिँ बिलोबाट चाहिँ यसरी इन्टरसेक्ट गरिएको हुन्छ भन्ने कुरा भएको छ है त यसमा। यसरी यो इन्टरसेक्ट पनि भयो मार्जिनल कस्टले है त, जसमा चाहिँ हाम्रो यो पोइन्ट छ, यो इन्टरसेक्ट भएको पोइन्ट, तर हामी ई भन्छौँ। यो यसमा चाहिँ के छ त, हाम्रो इक्विलिब्रियम क्वान्टिटी र इक्विलिब्रियम प्राइसको कुरा आउने भयो। र यसरी चाहिँ अब हामीले चाहिँ यहाँ हेर्न सक्छौँ एभरेज रेभिन्यू चाहिँ हाम्रो कुन पोइन्टसम्म छ है त। एभरेज रेभिन्यू हाम्रो यो पोइन्टसम्म रहेको छ। यो कुन भयो त, हाम्रो एभरेज रेभिन्यू है त। यो भयो हाम्रो एभरेज रेभिन्यू, यति भयो, जसलाई हामीले अब नाम दिउँ यसलाई पीसम्म भनेर है त। ओपीसम्म हाम्रो के हो त, एभरेज रेभिन्यू। अब हामी यहाँ एभरेज कस्ट बनाउँछौँ, जसमा अब एभरेज कस्ट त अब हाम्रो के भनेको छ भन्दा चाहिँ यो लसको केस हो। लसको केस भएपछि अब यो के हो त, जसमा चाहिँ हाम्रो एभरेज रेभिन्यू भन्दा चाहिँ एभरेज कस्ट चाहिँ ग्रेटर हुन्छ भनेपछि, त्यही भएर चाहिँ एभरेज रेभिन्यूलाई चाहिँ एभरेज कस्टले चाहिँ यसरी छुएन है त। त्यो कुराहरू भयो यसमा। यो भने हाम्रो के भयो भन्दा मार्जिनल कस्ट है त। यसरी चाहिँ हाम्रो यहाँ आउने भयो।
यो कुराहरू भयो। यसरी नछुइसकेपछि अब यो हाम्रो के हो त है त, यो भन्ने चाहिँ हाम्रो के हो एभरेज कस्ट, जुन यसरी चाहिँ हाम्रो यहाँ हेर्न सक्छौँ हामीले, यहाँ एभरेज कस्ट है त। यो जुन हाम्रो यो पोइन्ट छ यसलाई हामी के गर्छौँ यसरी माथि लगेर जान्छौँ। अब जुन यो यतिसम्म त के रहेछ भन्दा एभरेज कस्ट हो नि त, हो यो भनेको यतिसम्म हाम्रो के रहेछ एभरेज कस्ट रहेछ। योलाई हामी सी दियौँ भने चाहिँ हाम्रो जम्मा चाहिँ ओपीसम्म मात्रै हाम्रो रेभेन्यू छ, तर कस्ट त हाम्रो ओसीसम्म धेरै भयो नि त। ओसीसम्म गयो भनेको हाम्रो के हो त एक्स्ट्रा यति बढीले चाहिँ कस्ट लागेछ है त। यो सबै यति यो पोइन्ट भनेको हाम्रो सबै यो ब्राकेट भनेको सबै हाम्रो के हो त लसको केस हो। जस्तै हामी यसलाई एले नाम दियो भनेदेखि यसलाई बी नाम दियो भनेदेखि हाम्रो एबिसिपी चाहिँ हाम्रो चाहिँ यो लसको केस भयो है त। यसमा यति नै रहेको छ, अरू केही पनि छैन है त। लस भयो यसमा इन द सर्ट पिरियड है त। इन द सर्ट पिरियड अ फर्म under monopolistic competition may incur है त, may incur loss भन्ने कुरा रहेछ है त। इन द फिगर ट्रिपल आईमा है त। इन द फिगर ट्रिपल आईमा चाहिँ हाम्रो के छ त, द फर्म इज इन इक्विलिब्रियम एट पोइन्ट ईमा। एट दिस पोइन्ट एकदम सजिलो छ, त्यही भएर मैले सरसरी लेखिरहेको छु। यसमा मार्जिनल कस्ट इक्वल्स टु मार्जिनल रेभिन्यू हुने भयो, मार्जिनल रेभिन्यू एन्ड यसमा के छ त, यसमा एन्ड मार्जिनल कस्ट मार्जिनल रेभिन्यू फ्रम है त, फ्रम बिलो भन्ने कुरा रहेको छ यसमा। इन इक्विलिब्रियम है त, इन इक्विलिब्रियम पोजिसन द फर्म है त, द फर्म विल प्रोड्युस ओक्यू युनिट्स है त, ओक्यू युनिट्स अफ आउटपुट। र त्यसै गरी यो पोइन्टमा है त, एट दिस इक्विलिब्रियम आउटपुट, जसमा चाहिँ हाम्रो यसको प्राइस कति हो र त्यसमा प्राइस इज ओपी एन्ड एभरेज कस्ट ओसी भन्ने कुरा भयो त। यसरी चाहिँ यो भनेको इक्विलिब्रियम, यसलाई क्यू मानिदियो, ओक्यू प्राइस र ओपीसम्म चाहिँ कस्ट थियो र हाम्रो ओसीसम्म चाहिँ कस्ट भइहाल्यो र हाम्रो रेभिन्यू चाहिँ अब ओपीसम्म भयो है त। एभरेज कस्ट ओसी, यसमा हाम्रो के भएको छ भन्दा एभरेज कस्ट चाहिँ एभरेज रेभिन्यू भन्दा चाहिँ बढिरहेको छ। एभरेज कस्ट अफ द फर्म इज मोर भन्ने कुरा भयो है त, इज मोर देन प्राइस द्याट इज हाम्रो के छ त यसमा एभरेज कस्ट इज ग्रेटर देन एभरेज रेभिन्यू, अथवा हाम्रो एभरेज रेभिन्यू इज लेस देन एभरेज कस्ट, एउटै कुरा भइहाल्यो है त। यो भनेको जसमा चाहिँ हाम्रो यहाँ रहेको छ हेन्स द फर्म है त, फर्म सफर्स अ लस, सफर अ लस इक्वल टु सेडेड है त, इक्वल टु सेडेड एरिया एबिसिपी, जुन हामीलाई थाहा छ त्यो भनेको मतलब हामीले यहाँ भर्खर लेखिसक्यो एबिसिपी, यो कुरा भयो, यति कुरा है त। यसमा यति आउँछ, खासै केही पनि गाह्रो छैन, यसलाई राम्रोसँग पढ्नु होला। र आजलाई चाहिँ हामी यति नै गरौँ, र नेक्स्ट पार्टमा चाहिँ जुन हाम्रो प्राइस एन्ड द आउटपुट डिटर्मिनेसन इन द लङ रन अन्डर द मोनोपोलिस्टिक कम्पिटिसन, यो चाहिँ हाम्रो सर्ट रन भयो। अब चाहिँ हामी लङ रनमा चाहिँ हाम्रो लङ रन इक्विलिब्रियम है त, इक्विलिब्रियम अन्डर द हाम्रो लङ रन इक्विलिब्रियम अन्डर मोनोपोलिस्टिक कम्पिटिसन, त्यो चाहिँ हामी हेर्छौँ है त। आजलाई चाहिँ हामी